ल सुरु भयो 2078 भोलि 2079 12 बजीसम्म बस्ने भनेको 8:52 छ होइन टाइम त भएन हाम्रो आजको स्टोरी पनि खतरा छ नि होइन पहिला यी दुईटा भाइहरूले धेरै दिमाग लगाएर प्लान बिगारेर केएफसी गए साँझतिर यहाँबाट रमाइलो गर्नुपर्छ भने केएफसी गयो ल ठिकै छ केएफसी गएपछि अनि साँझ यहाँ आउने प्लान भयो के खाऊँ भन्दाखेरि के अरे पिज्जा खानलाई हामी कति आधी घन्टा 20 मिनट जति हिँडेर टाढा गयौँ पिज्जा खान पिज्जा पनि भनेको ठाउँ होइन रहेछ जे पाइ त्यो पिज्जा होइन त्यसरी चिकन भनेको थियौँ भेज ल्यायो अरे छाडिदियो त्यो बाहना खानु मन लाग्थ्यो नि छाडिदिउँ आयौँ यहाँबाट आयौँ हामी कहाँ गयौँ त्यहाँबाट सिधै त्यहाँबाट कहाँ बर्गर हाउसमा गयौँ वेट यहाँ यो भाइलाई वेट गरेर आधी घन्टाभन्दा बेसी 10 मिनटमा आउँछु भने मान्छे आधी घन्टाभन्दा बढी होइन के अरे आज यति 4 जना भयो मैले चाहिँ हामी आधी घन्टा जति वेट गऱ्यौँ 10 मिनट भनेको मान्छे अनि गएर बर्गर हाउस पुग्यौँ बर्गर हाउसमा के भयो भन्दाखेरि यति प्याक ठाउँ नै नै प्लस 10 बजीसम्म मात्र मलाई खोजेको 12 बजीसम्म के अरे त्यो हुन्छ नि लाइक के अरे 3, 2, 1 ह्याप्पी न्यू इयर भन्ने मन लागेको थियो मलाई त्यो चाहिँ भने जस्तो भेटेँ होइन क्लबमा जानु पऱ्यो अब हुनु पऱ्यो नि होइन गरिब मान्छे अब होइन अनि त्यो त्यस्तै भयो अनि बर्गर हाउसमा पनि एकदिन छाडिदिउँ फेरि गयो कहाँ जाने प्लान भयो भने फेरि बर्गर हाउसमा घुस्यौँ ठाउँ थिएन सेयरिङ गऱ्यौँ यो चिटियालाई बस्ने सिट मन परेन त्यो त बुझेन यसलाई ठिक छ जे पनि हुन्छ राम्रोले हुन्छ भने नि त्यही हो यो सबन चिटियालाई मन परेन उसको सिट ल ठिक छ त्यहाँबाट आयौँ फर्क्यौँ त्यो कोटेश्वर त्यसलाई बानेश्वर भन्नु मिल्छ कोटेश्वर मिक्स भनौँ न है कोटेश्वर बानेश्वरको मिक्स बिचमा कि बानेश्वर भन्नु मिल्छ यसको ए कोटेश्वर हो सरी शङ्खमुल हुनु खोजेको शङ्खमुल भन्नु मिल्छ त ल शङ्खमुलको त्यहाँ ल शङ्खमुलको बर्गर हाउसमा भएन अनि बस्यौँ फर्क्यौँ त्यहाँदेखि बस्नु होला त्यो अब एउटाले नाइ भन्छ के भन्छ फर्क्यौँ फर्केर बानेश्वरको बर्गर हाउसमा गयौँ त्यहाँ गएर भन्छ हजुर नयाँ आउनुभएको नयाँ भन्नु भर्खर नयाँ आउनु भने भने त्यसो भए बन्द छ भन्दै त्यो पनि ताप पनि फुत्क्यो ठिक छ कहाँ जाऊँ भन्ने भयो होइन अब प्लान भयो या त एमिगो भन्ने क्लबमा जाऊँ कि भन्ने थियो अब त्यसरी पैसा धेरै लग्छ कि टेन्सन भयो होइन अझ टिकट काट्छ कि टेन्सन भएर त्यो पैसा थिएन हामीसँग धेरै अनि फेरि ऊ एउटा भाइ यो भाइले चाहिँ हामी साथीलाई कल गऱ्यो होइन कल गरेर सोध्यो एमिगो चाहिँ ठिक छ अब भाइरल होइन नि यार आफ्नो पछि भविष्यमा हेर्न राम्रो हुन्छ नि यार होइन यो मान्छेको सोचमा चाहिँ भाइरल मात्रै छ भाइरल भयो ल लाइभ साउन्ड म्युजिक लाइभ रेकर्डेड म्युजिक त्यो भयो अनि पछि कल गर्दाखेरि एमिगो सस्तो छ भने गयौँ ल यस्तो मोमोको प्राइसहरू पनि त 240 छ यार एक प्लेटको यार के सस्तो त्यसमा फेरि अझ जाने बित्तिकै इन्ट्रीमा लाइट सिधै अफ पुरै डार्क अन्धकार जिन्दगी पुरै अन्धकार जिन्दगी लाइभ म्युजिक पनि छैन थियो तल पनि त्यो म्युजिक मात्र हो यस्तै म्युजिक हो ल ठिकै छ एकछिन बस्यौँ अनि पछि सबैले नाइने भनेको भयो नबस्छ भनेको पानी कुरा खाथ्यौँ होइन पानी के अनि पानी खायौँ पानी अब भाइले 50 रुपियाँ पनि खान्छु भयो होइन ल खायौँ पानी खाएर अब ल नै भएन अब हाई भोल्टेज अहिले जहाँ छौँ हामी त्यो हाई भोल्टेजमा आउने भन्ने कुरा भयो अनि पछि पानीको पे गर्नुभयो अहिले त 100 रुपियाँ भन्छ यार पानीको पनि के हो यसो अनि पछि त्यस्तो राम्रोसँग हेऱ्यो 50 रुपियाँ थियो तिर्यौँ 50 रुपियाँ त्यो भयो अनि मजाले आयौँ हिँड्यौँ अनि बल्ल हाई भोल्टेज भन्नेमा आयौँ चित्त बुझ्दछ ठाउँ होइन चित्त चाहिँ बुझ्दो लाग्यो मलाई अहिलेसम्म चाहिँ लेट्स सी खाना कस्तो छ त्यसमा चिकन बिरयानी खाने भनेको त्यो पनि स्वाहा चिकन बिरयानी सक्यो अनि चिकन सिजलर खाने भने त्यो पनि भएन होइन लास्टमा हुक्का खाने अनि यो भाइ चाहिँ होइन यो जुन सुमत्रा छ नि यो चितिया भाइ हुक्का खाने अरे त्यो नि के अरे मिन्ट फ्लेभरमा अरे अनि यो भाइ चाहिँ यो पनि हुक्का खाने है होइन म युट्युबमा हाल्छु नि फेरि यो युट्युबमा हाल्छु नि म फेरि अनि म बाहेक होइन म सोझो मान्छे म बाहेकहरू सबै चाहिँ थोरै बेड चाख्ने भन्ने कुरा गरेर छन् होइन त्योमा चाख्नेमा यो मान्छे पऱ्यो यो पऱ्यो र यो मान्छे पनि पऱ्यो होइन सबभन्दा मेन मान्छे हो ऊ त एक बोतल एक्लै खान्छु भन्ने मान्छे हो त्यो भएर अब हेरौँ कस्तो हुन्छ होइन लास्ट डे अफ द इयर आयो हाम्रो कोक काकोला
एउटा रिग्रेट चाहिँ केटीहरू भएन क्या यार। केटीहरू भएको रमाइलो हुन्थेन होइन, केटीहरू भएन क्या। सबभन्दा त तँलाई केटी दियो मान्छेले, यो मान्छे तँलाई केटी दियो। क्यामेरा बबाल आउने है, मेरो चाहिँ यहाँ चोट लाग्यो होइन। ठिक्क भयो, केटी होइन केटीको पछि लाग्छ यस्तै हुन्छ। हेर गाइज, सबैलाई खाना मन लागेको छ होइन, अनि चाहिँ नै नै भनिरहेको छ। ल खै सबनको लागि ल भाइ हाल्दै खाँदै खाने ल सबैले खायो गाइज। ल जुमेन ल सबन कस्तो लाग्यो त? ठिकै छ लाग्ला नि फेरि। ल यो हो एमनको फिल्ड, यो हो एमनको फिल्ड। ल अर्को बियर खाने मान्छे, यो सबभन्दा मेन मान्छे। अझ यत्रो बच्चा छन्, हेर खाइदिन्छु रे, देख यस्तो मान्छे हुनुपर्छ क्या। सक्छ खाना आज? अनि एमनकोमा सुतौँ न त, हुँदैन एमन? त्यही त उसको नाम खाइदैन बाल हो, एमनमा सुत्ने नि त आज, त्यो सबैले सुत्ने हो होइन यस्तो के। एक दिन बङ्गा हाल्ने के हुन्न बोल्छ। न्यु इयर हुन्छ, मेरो आजको बिता भइसक्यो भोलि। मेरो नोटिस पठाउँछ तबसम्म दिला भन्दैन दिला छैन। तेरो चुटिया हो नि त, तेरो थोर स्कुल हो नि त, थोर। ल अनि भइगयो त। ल खाइदे, 2-3 पल्ट अझ अर्डर गर्ने कि फेरि अर्डर गर्ने होइन, खाइदिने किन? ल यत्रो खान लाग्छ, यो चाहिँ के हो नि यत्रो? यो म खान्न यति खाना तँलाई के हुन्छ भन्दा? आई एम भेरी सोझो मान्छे गाइज, आई नो इटिङ रक्सी मिला सर, आई नो इटिङ रक्सी, भेरी भेरी सोझो होइन। ए माई भाइ भेरी भेरी बिग्रिङ, आई एम भेरी भेरी सोझो। बिग्रेको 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 सोझो लगाइछ हेर है। नितन थापाले पनि पठाउनु भयो हामीलाई के स्न्याप? स्न्याप युज गर्छ? म राति उठ्न सक्दिनँ, त्यसैले अग्रिम न्यु इयर गरेँ। अझ यस्तो अन्त वाह भाइको वाह। गाइज मेरो अगाडि छ बियर होइन, यो भाइहरूले कसैलाई पनि भन्दैनन्, भने पनि मलाई मतलब छैन, किनभने मलाई साँच्ची होइन त्यसै एज त यार क्रस भइसक्यो नि यार, बुढो भइसक्यो म त होइन। तर मलाई केले रोकिरहेको छ कि खान, केले रोकिरहेको छ कि खान सक्छु मलाई, घरमा केही पनि भन्दैनन्, किनभने घरमा मैले यसको फुल रूप देखाएको छु क्या। 3 बोतल बियर खाएर यसको फुल रूप धेरै खाउनु मन छैन क्या मलाई। घरमा मम्मीले खानुहुन्छ, बाबाले अकेजनली पनि खानुहुन्छ, अन्त मम्मीले पनि अकेजनली खाने होइन, निरु नि खान्छ, निक्दाइदिन नि खाने। म चाहिँ हल्का सोझो पऱ्यो क्या। अझ मैले एकचोटि टाइगर बियर क्यान बियर चाहिँ होइन थोरै ऱ्याकेट छ, टाइगर बियर चाहिँ थोरै सिप खाएको थिएँ होइन, बट खै के त्यसपछि चाहिँ खाएको छैन। मलाई केले रोकिरहेको छ कि, मलाई केले रोकेको छ यसको भन्न सक्छ, मलाई केले रोकिरहेको छ? अरे के फर्स्ट ब्रेकअप? धेरै सोझो मान्छे भएर धेरै सोझो होइन होला यार, म बाङ्गो छु नि यार, म त यस्तो बाङ्गो छु, यस्तो यस्तो कहाँ यस्तो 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 छु म त, यस्तो मेबी। अनि बाबा पनि स्ट्रिक्ट होइन अरे मलाई निरुले खान्छ, मलाई खानु पाउँदैन। म त पाउँछु कि, म त छु, भाइ खाँदैन के, किन रोकिरहेको छ गाइज? गाइज अब खायो भने चाहिँ म होइन यस्तो भिडियो बनाउँछु, खान्छु जस्तो लाग्दैन मलाई। होइन खान्न भनेको मान्छे थपेर त छन्, खान्न भनेको मान्छे होइन, के भयो तेरो अहिले सोच चाहिँ हो क्या? वाह ओहो बिग्रिङ ल अर्को रिङ्गर आयो, रिङ्गर। ओहो नाकबाट एउटा कसले कानबाट पनि गराएको मानेको थिएँ यार, कानबाट निकालेको मानेको थिएँ मैले, काँडा रे।
ए म नाकबाट हाल त नाकबाट ओ माई गुडनेस ल है ममा आयो होइन सिङ्गल केटाहरू हेर यो सबै हामी यो सिङ्गल ग्रुपहरू गाइज हामी सबै सिङ्गल ग्रुप हो मेरो थोपडा त नदेखाऊँ होइन फेरि केटीले हेऱ्यो भने फेरि सिधा होला होइन टेन्सन हुन्छ फेरि क्या अनि भाइले के नाकबाट हालेन नि यार हेर त भाइ सिङ्गल भनेको त भाइ त के मिङ्गल हो क्या यार धोका जस्तो लाग्यो भाइले त मलाई त्यही नै हामी सबै सिङ्गल ग्रुप भनेको है सबै होइन भाइ त मिङ्गल भएर जस्तो लाग्यो है म त मिङ्गल भएर जस्तो लाग्यो टाइप गरेको देखाएर त नाकै नाक नाक साधे गोस या पाधे गोस कहाँ ल अब यो नपछि हामी अब के अरे बफ चिल्ली खानु लाग्यो हेरौँ कस्तो छ पठा ओ हल्का धेरै राम्रो लाग्यो मलाई मलाई धेरै राम्रो लाग्यो ल हल्का धेरै चाम्रो लाग्यो मलाई अन्त बफ चाम्रो भएको छ यो चाहिँ हाम्रो बफको सबै परिकार चाहिँ हल्का बढी चाम्रो भएर म त धेरै सबै टाकु जस्तो लागिरहेको छ यो चितियालाई चाहिँ खाइकिन मिठो लाग्यो यो भाइलाई मिठो लागेन एमनलाई चाम्रो मिठो कि नै ठिकै छ मलाई चाहिँ त्यस्तो वाउ चाहिँ लागेन है हल्का बढी चाम्रो खै टाकु दुख्यो है मेरो केही खाएको छैन मैले त्यो टाकु दुख्ने फेरि अनि ल धरानको एउटा ठाउँ अन्त कहाँ छ त्यो त्यसको नजिक के छ जे पनि होइन त्यस्तो नि आफ्नो घर नजिक वरिपरि थाहा नहुने हुन्छ त्यस्तो भने त म पनि क्यालिफोर्नियामा छु क्यालिफोर्निया के अरे वेस्ट कोभिना भन्ने होइन क्यालिफोर्निया अमेरिका आएको हामी पनि चाहिँ फेरि प्लसमा आयौँ वाउ ब्राभो ठुलो कुरा गरिस् के खतरा छ त यार पानी ल्याउने तरिका त किन टाकु दुख्यो कि मेरो ओए उता नखाउन किन यार टाकु दुख्यो यार मेरो खाएकै छैन म फेरि सोच अझ यो भाइले यो खाऊ भने त्यो खाँदैन के हुन्छ होला म त मर्छु होला यार सबन हान्दे एकमा त एक सबन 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 एकचोटि गर्छ क्या गाइस पोल खोल्यो है हान न एउटा हान ए एमन हुक्का मार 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 हुक्कामा बेप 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 अरे सानो हुन्छ एउटा पोट जस्तो त्यसमा पानी हालेर के गराएर गाइज बिग्रेको मान्छे यस्तै थाहा हुन्छ है यसरी इक्जाम्पल टेक्स्ट बुक इक्जाम्पल अफ बिग्रेको मान्छे रे क्या अझै भयो चुप लाग्ने तेरो त इङ्ग्लिस त के अरे भोला सिकाएस् भोला सुनाएस् अनि हल्का तँलाई भिजा दिइदिन्छ कि फर्स्ट ट्राईमै ल गाइज 9:32 होइन आधी घन्टा छ ल अब नेक्स्ट भिडियोमा टेक मम्मी बाबा होइन यो भिडियोमा अब हेर्नुभयो भने हजुरले हेर्नुभएको छ भने मलाई के गर्नुभयो के किन मलाई खाइरहेको छैन मैले के गर्नु त्यही त हेर्नु बाबा सब यस्तो बिग्रिसक्यो
मैले अलिकति नाटक गरेँ, त्यही पनि मैले खान त खाएँ नि। मलाई थाहा छैन खै किन हो म खान लाग्छ छैन नखान त तरको गयो। खाना मन छ तर खाइरहेको छैन मार न भाइ दोस्त पनि बियर आज बेचेर आफ्नो यो बेच आज सामान बेचेर बियर खाइरहेछ। ए 10,000 को होइन 10,000 उसले आज 30,000 जति बेच्यो होला। आलुटी त गयो होला त्यसमा त फेरि उसले घर दोका आफ्नो घरमा 15,000 दिएर 50,000 चक्क भर त लाग्दैन मलाई त्यसको गिफ्ट पसेन नि त। गाइज 2 ग्लास कोक चाहिँ होइन लागे जस्तो छ है मलाई टाउको दुखे जस्तो लागेको कस्तो कस्तो यार 2 ग्लास कोक ल्याएर हेर दाइहरू यहाँ बड्डो भइसक्यो त्यो पनि कोक लाग्छ यार रक्सी त कहिले लाग्यो लाग्ने होइन म मोटाको दुब्ला भएको यार यो मान्छे गोरो हो नि त म हामी मान्छे गोरो हो नि त उनीहरू यत्रो 6 प्याक निकालेर आउँछु होइन यस्तो पाल त हुनुपर्छ नि यार कालेर क्या होइन माथि त्यो सनलाइट डाइरेक्ट पर्छ नि त तिमी पल्ट न अलिक बढी बिले आउँछ 4,000 त न आउँछ त चार तिमीले खाएको 3जनाले खाएको 3 वर्ष किन भन त भाइ क्यालकुलेट गर न आफै मेरो बोथी अगाडि 2टा नै देखिन्छ यार रिसिभ छ हेर त्यो किन लाउँछ थाहा छ दाँतको त्यो माथि ठुलो भएपछि नभए फाटा भएपछि लाउने हो मेरो के भन्छ कि थाहा छैन मेरो यहाँ अगाडि 2टा मुसास त ठुलो हो कि के सेभ गर्न मिल्छ नगर्ने नेचुरल इज बेस्ट होइन हेर नि यसमा चाहिँ अँधारी कालो देखिन्छ यहाँ त ओहो उज्यालो हेर आमा हो हेर ल अँधारो उज्यालो ओ माई गुडनेस अब भिडियो बनाउँदा सुत्रै गर्नुपर्छ क्या हो भइरहेको छ सुस्तरी स्ट्रक्चर थोप्राको स्ट्रक्चर होइन आमा 1 मिनट 2 मिनटसम्म मैले आफ्नै थोप्राको बारेमा गफ गर्दै बसेँ ट्विट लगाइज नेक्स्ट भिडियोमा होइन चाहिँ के अरे कन्डक्ट हटडग भने हुन्थ्यो नि अरू अलग्गै हुन्छ मिठो हुन्छ खाने दामी छ मलाई त लास्ट मन पर्यो सायद त मोटै रहेछ त यार यत्रो त बिग टिकिने काम लाग्छ नि यार यत्रो मोटो भएको भए त बिग टिकिने केटाकोले बुझ्यो नि यत्रो मोटो भए त काम लाग्छ नि होइन ओए त्यसो बोल्ने होइन यार त्यस्तो बोल्ने होइन नि के साँच्ची मलाई कोक लाग्यो क्या पुरै जुस टप दिन्छ फेरि कन्डक्ट रे होइन कन्डक्ट मात्र कि चिकन बफ कन्डक्ट के हो चिज आउँछ क्या बाहिर आयो जो पनि मिर्छ खाए हुक्का खाएसँग खायो भन्दा मिठो यार आज फर्स्ट टाइम खाएको है सेकेन्ड टाइममा फर्स्टमै फ्यान भइसक्यो अरे यसको आफ्नो अस्ति हाम्रो ससेज पनि हालेको थियो बिचमा ससेज हाले जस्तो हुन्छ मेरोमा ससेज जता अब तेरो फेभरेट डिस हो फेभरेट त नान त नानलाई पनि इच्छा नानमा नान होइन नि आज छ त सानो छ को खान्छ जत्रा त्यही भएर त चुटिहालेँ त्यो अहिले नम्बर बनाएको मैले लास्टमा अर्डर के हाम्रो मखान लाग्छ हुन त सबन हो यार कहाँ भुलिरह ए 1 किलो मासु बहुत हल्ला अझ खानु मन लाग्छ तिमीले यसले पेट धुस्छु नभए मेरो टाउकोमा आउँछ यिनीहरू दुईटा कोइला हालेको थियो होइन
दुईटा कहिले दुईजनालाई पुगेन अरे यार मेरो हातै घुमेन एउटा भाइ एउटा यहाँ छ यिन दुईटालाई दुईटा कहिले पुगेन अरे खतरा भाइहरू त खतरा छ नि यार दाइ मात्र हो सोच है घरमा XN.com चलाउने मान्छे के हो त्यो एक्सन भने कुन साइड तिमीलाई थाहा होला त बाबु के पोन भनेमा थाहा छैन अच्छा सोझो मान्छेलाई यार पोन भन्ने हो यार बिचरा थाहा पनि छैन पोन भने के हो के हुन्छ पोनमा पोनमा के हुन्छ पोनमा राखेर सुरु गर्छ मलाई त एउटा कुरा मन पर्छ केमा हुन्छ भन्थ्यो पनि भन्नु नि त केमा हुन्छ केमा हुन्छ मतलब के घमा भोक लागेको छ त्यसलाई खाएको धेरै घपा घप भाग थियो माया डरले सर के हो के शङ्ख पुग्ने भने अनि त्यसले हामीलाई लाग्छ त नि कस्तो आउँछ हामी डर लाग्छ सधैँ त्यो चुडेल भेट्न आउँछ क्या मलाई चुडेल त्यो डराउँछ त्यो त मेरो रुममा चाहिन्छ यार भन्छ त मेरो रुममा यार सुत्दाखेरि यो भाइ सुनायो म सुत्दाखेरि होइन मेरो बेडको साथमा एउटा केटी बस्छ अरे जहिले डर लाग्छ मेरो दुवै दिदीले देखेछन् र क्या अस्ति म आएर मेरो पछाडि लागेको भन्नु लाग्यो त्यो त्यतिकै जिस्किन तर त को केटी आउँछ अरे तर गाई हेर अनेस्टली भन्नु पर्दैन यति एक्लो फिल हुन्छ होइन भूत आएर खुसी लाग्छ के गर्ने बाबु तिमीले आफूलाई त्यस्तै एक्लो बनायो जिन्दगीदेखि यस्तो नबनाउनु पर्ने हो कि नै भाइहरू सहमत छ कि नै पेट टन्नु भयो यार लास्टमै लेखा छ क्या गरेर लगौँ न भोलि खानु त्यही राति खानु नि त बाबुलाई भोक लागिहाल्छ राति के 12 बजे खाने ह्याप्पी न्यू इयर ए क्यान्डल पनि हुँदैन क्या क्यान्डल खुब गर्नु मन छ क्या अघिको भिडियो नि जे सेन्ट जेभियर होइन एसए जेभियर त्यो बलियाकै केटी हो हजुर लिक गरेर हेर गाइज म सोझो मान्छे यिनीहरू के बोलाएको छैन म थाहा छैन लिक गराउने यस्तो भनेन नि गाइज यार बिचरा म काण्ड भनेको के त्यो काण्ड भनेको मलाई त फेरि पब्जी काण्ड भन्ने त्यो फोकीले गर्ने काण्ड मात्रै थाहा छ है धेरै बिगार्ने होइन मलाई जेपाले भन्दैन नि फेरि होइन गाइज पेट टर्ने भयो अझ चिकन फ्राई राइस आइरहेछ 2 कि 4 हो 2 चिकन फ्राई राइस 2 बफ राइस भन्दै 2 चार 2 बफ राइस 2टा हो तिमीहरूले त बनायौ त यो नै खान नसक्ला कि नसक्ला भइसक्यो बेस्ट न्यू इयर अब गाइज हाम्रो म्याक्स 4000 भनेको थियो होइन हल्का बढी होला जस्तो लाग्यो है 4 आउँदैन आएछ होला यहाँको मलाई थाहा छैन उसले 3 भनेको छ होइन यो भाइले मलाई चाहिँ 4 आउँछ जस्तो लाग्छ लेट्स सी तर बर्गर आउँछ त अब बर्गरमा त यति खाएको त भुकै क्रस हुन्थ्यो नि 5 सम्म त हाम्रो खाना पनि पाइन्छ तर मलाई बेसी भयो यार धेरै भयो यार आजको दिन त मजा तिमीले रक्सी खाएर उल्टी गर मलाई धेरै खाएर उल्टी गरौँ उल्टी गरिन्न अनि मैले यस्तो भइसक्यो यस्तो फुल भएछ क्या अब यसो गर नि त एउटा चिकन फ्राई राइस 2टा छ होइन 2टा एउटा प्याक गरिदिउँ बफ र एउटा चिकन 2टा प्याक गरिदिउँ अनि एउटा मात्रै खाऊँ मैले मिलाएर होइन कति आउँछ त्यसको अनुसारले थोरै आउँछ भने त हाइट मैले के अरे अब म फ्युचर इसानले हेर्छु होला होइन अब यस्तै 10 वर्ष नभए मेरा छोराछोरीले मेरा बुढीले पछि नभए म हजुरबाउ भइसकेँ इसानले यस्तो गरेको थियो 80 वर्षमा होइन त्यस्तो आएको थियो भन्छ होला तर अमेरिका बसेर नि फेरि यहाँ होइन नि अमेरिका आएर नि तिम्रो त अमेरिकाको विषय कति हिँड्यो यार ए फुस्टेप कति भयो आज गाइज 20,000 अरे
क्लियरली त देखेन होइन समथिङ 20,480 फुस्टे हिँड्यो आज खुट्टा कति दुख्यो होला अब घरमा बस्ने मान्छे 20,000 स्टेप भने इट्स नट स्मल फिट होइन फेरि भने खुट्टा बनाएन नि फेरि अनि के हो टाउको देख्यो मेरो यो भिडियो एन्ड गरौँ होइन भिडियो अब प्याक हुन्छ भोलुम फुल छिटो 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 भोलुम फुल छिटो भोलुम फुल हाम्रो लाइभ म्युजिक सुरु भइरहेछ छिछि थुक्क ल भोलुम फुल होइन ल सबन लाइभ म्युजिक हान्नु नि त त्यो हान्नु छिटो बेसरी हो यो साउन्ड लाइभ म्युजिक आज हाम्रो पनि लाइभ म्युजिक हो नि यार होइन कहाँ सिङ्गरले मात्रै गाएको हुन्छ हामी पनि सिङ्गर हो नि हल्का बेसरी गाना भए के आउँदैन लिरिक्स उसले चाहिँ रिङ कसरी बनाउने रे उसले ट्युटोरियल सिकाएको छ ल भन्नु ट्युटोरियल ल युट्युबमा हाउ टु मेक रिङ अफ स्मोक अब छिटो ट्युटोरियल क्यामेरामा आएर सुरुमा काम चला कतै सास नगर्ने हल्का फेरि हुन्छ हल्का फेरि गर्छ हैन त्यो कसा सास लिन्छ मैले के बुझे थाहा छ अर्को भिडियो हुन्छ है किसान यो नि भन्नु मैले जिबे यस्तो भने मैले के बुझे थाहा छ हल्का चेक भन्छ एमन रिङ बनाउने तरिका त्यो अर्कै रिङ भन्छ रिङ बनाउने निन्जा टेक्निक होइन सबन गाइदैन यार भएन कि लाइभ यार सबै यस्तो गाना सुन्दैन नि यार बच्चा भएर बुझिन्छ नि फेरि 2 लाख नि मेरो त फेल भाइ फेल ओहो 3 drunkards के अरे drunkards 1 sane people sane 1 drunkard महा drunkard अल्ट्रा प्रो मैक्स रे क्या मतलब को खा लाग्छ नि यार 2 ग्लास को खाना लाग्यो नि त मलाई फेरि हैन मान्छे खतरा आउने भयो ल यति भरिमा साउन्डमा भएको चाहिँ हेर खास 2 प्लेट चिकन फ्राइड राइस 2 प्लेट बफ फ्राइड राइस प्लस 2 प्लेट बफ के रे त्यो बफ के रे बफ चिल्ली पेट चाहिँ हल्का धेरै फुल भयो 1 प्लेट चिकन फ्राइड राइस 2 जना बाटन 1 प्लस बफ 2 सम्म बाटन यो चाहिँ चिकन हो है त्यो बफ हो त्यो भयो बाँकी सबै पार्सल ठ्याक्कै 12 बजे चाहिँ ह्यापी न्यू इयर भन्ने खाने हो घरको जस्तो घरलाई सबैको मान्छेले उठाउने हो हेर एमनसँग धेरै एक्सपिरियन्स भएर हो हाउ टु मेक के हुन्छ अरे हुक्का बार अरे हुक्का बार त यहाँ हुक्का बार खुसफुस गरेर हेर्ने यहाँ सालले के भयो I am the talk of the town, you know. कुरा काट्ने भनेको फेमस मान्छेको काट्छ क्या सो आई एम फेमस भेरी फकिङ फेमस कानबाट निकालेर दम छ भने गाँडमा दम छ पानी पर्ने जस्तो छ यार भिज्दै जाने नि हो गाना भिज्ने गाना भन्नु त एउटा कुनै पनि पिलु त गाना होइन है एउटा छिटो भन न भिजेको गाना क्या बर्सारे रिगाते पनि नआए त्यो वाला नआए अरू नाकको टाइम तरिका खै सबैले सिकाएको फेरि
यो भाइ फेरि आफ्नै संसारमा हुन्छ क्या फेरि बिचार भर्खर ब्रेकअप भयो अरे होइन ब्रेकअप उसले गरेको अरे ब्रेकअप होइन जो कि हामीलाई विश्वास त लाग्दैन होइन बिकज आई नो वाट ही वाज ट्राइङ टु डु होइन he couldn't succeed I'm sad for you bro but better luck next time huh त्यही हो बिचारो फर्स्ट गर्लफ्रेन्ड कि सेकेन्ड फर्स्ट कि सेकेन्ड गर्लफ्रेन्ड so sad man फर्स्टसँग त अब हात पनि मिलाउनु होला होइन यस्ता बोका भाइ छ क्या यस्ता बोका छ क्या मेरो स्टोरी त के भन्नु होइन फेरि त्यो घन्टा लाग्ला होइन मेरो स्टोरी भन्नुहुन्न ल बिल चाहिँ हाम्रो हुक्का 250 बफ से कुवा 400 यो बफ मोमो 240 कोक 280 देखाउने अनि vlog guys vlog I can do whatever I want with it because I'm the only one who's gonna watch this okay so I don't fucking care so ऊ मान्छेलाई हुक्का चाहिँ पुगेको छैन उसलाई त अब घरमै हुक्का लगाएर राखिदिनु पर्ला जस्तो भएको छ है पुगे जस्तो लागेन यो मान्छे अब खाएको छैन उसले त अब हुक्काइ हो उसको प्यारो होइन खाएको छैन उसले यो गाइज बाह्र पानी परेको छ अब पानीमा जानु पर्ला जस्तो छ गाइज राति भइसकेको छ होइन 10:30 12 बजीसम्म बस्ने भने अब यस्तै हो 3, 2, 1 ह्याप्पी न्यु इयर भन्नु मन लाग्थ्यो अब नेक्स्ट टाइम अब होइन मैले आउनु भ्लगमा डक्टर माइल्स के भयो भने फेरि गरिदिन्छ नि त फेरि साउट आउट प्लिज इन्जेक्सन हान्छ नि हामी साउट आउट प्लिज साउट आउट टु एमन नुबे होइन होइन स्मार्ट्स एमन अनि पानी परिरहेको छ भने सो ए अहिलेको गाना के अरे पानीवाला गाना के अरे जिउनु अरे हुन्छ पानीको अघि के अरे मैले भन्थेँ नि के भयो वर्षा रे भिगा भिगा समथिङ रे भिगा भिगा होइन अनि सबभन्दा ठुलो कुरा यो सबैले दिसाएर हात धोछन् है यस्तो फोरी चाहिँ हेर दिसाएर चाक चाकको दिशा समातेर है चलाएर होइन मजाले पानीमा मिक्स गरेर धुवा चाहिँ छैन कि यस्तो फोरी चाहिँ हेर गाई यस्तो हेर भाइ हो यो यही केटा हो युट्युबमा हाल्ने यसो मिक्स गरेर लिङ्क मेरो दाइको जान्छ फ्राई हुन्छ न हान्नुपर्छ नि यस्तो गर्न पाएन ओए यहाँ फ्यामिली भिडियो दिस इज फ्यामिली भिडियो यु क्यान से द्याट सरी होइन म बनाउँछु नत्र भने आम गर्न सु यु सरी होइन गाइसहरू हाम्रो डक्टर माइस फ्यामिलीलाई सपोर्ट गरिदिनु होला डक्टर पछि इमेज गएपछि आउँदै राख्छौँ नयाँ नयाँ भिडियोहरू ल्याउँदै राख्छौँ अरू हेर्न पाउला होइन अनि इमेजको केटीहरू नि हेरिराख्छौँ होला तिमी मान्छे फेरि त्यही मात्र छ है बिग्रियो चाहिने भनेको त्यस्तो नभन्नु अब के हो भनेपछि होइन धेरै नबोल्नु मन लागेको छ के भुलाएको लागिरहेको छ यार त्यही हो होइन होइन त्यही हो तिमी धेरै कालो भयो क्या फ्रेस छु मान्छे कहाँ भइदियो क्या न्यु इयरको दिन पनि म फ्रेस छु लास्टै कालो भयो क्या तिमी मान्छे अब अँध्यारो के गर्नु अब हामी अब सबजना के भन्नु भन न भन के छ मनका दुई अँध्यारो छ भन्नु पर्छ क्या लाइफमा अँध्यारो भएको बेला नेपालको फोहोर देखाइदियो नि त भविष्यमा एकदम राम्रो छ फोहोरहरू फ्ल्यास आइसक्यो गाडीले नेपालको स्थिति केही देखाएको छैन कति बच्चा रहेछ मर्यो होला त्यो कन्ट्रोलमा ल न्यु इयर भयो त्यो गीत हेर हाम्रो नेपालको कन्डिसन होइन यो अहिले चाहिँ हामी कहाँ पुग्यौँ नाइटको खच्छु होइन अहिले चाहिँ हामी कहाँ पुग्यौँ हामी ग्लेसियर कलेजको चौतारीनिर पुग्यौँ म भने स्मार्ट छ फेस रिभिल नगर्ने भनेको आज गरिहाल्यो अब के गर्नु फेस रिभिल गरेपछि फेरि भाइरल त यस्तै हो कि न्यु इयर चलिरहेको छ खाली छ रोड
पानीको चिसो के भन्छ चिसो पानी चिसो हावाले आफ्नो छाला छुँदाखेरि कोही केटी पनि साइडमा बसिरहेकै छैन यार भाइ 500 जाने हो भने बस्नुपर्छ नि दौडिँदै जाला गाडी छैन डिस्काउन्ट भएपछि मात्र जाने हो म भनेको एकदम संस्कारी हो क्या बच्चा पछिदेखि लौ झ्यापमा छ आज सप्ताह झ्यापमा आज न्यु इयर इभ्समा इभ्स न्यु इयर इभमा होइन मान्छे धेरै खाएर खोक्का राख्ने गरेछन् त्यो हल्का साइडमा बस्छन् अनि फेरि न्यु इयर मान्छे मऱ्यो भने फलाना बोलाउँछ उसले त्यो फाइट गरेर राख्छ रमाइलो छ सबैले यस्तो सुत्त बोल्यो होइन नि यार त्यही हो होइन मेरो पनि च्यानल छ स्मर्ट्स तर मैले भिडियो हाल्न छोडिसकेँ सब्सक्राइब नगर्ने हुन्छ अब त होइन धेरै के अरे कला आयो क्या होइन ए फेस्टिभल गर्नु कि गर्नु भन्दै कतिले हेर न दाँत ओल्किन्छ जस्तो अलवेज ब्रस क्या डेली ट्वाइस अ डे इफ यु क्यान सी मान्छेको स्माइल दाँत ओल्किन्छ क्या फेरि दाँत त यस्तै हो मान्छे ढल्किन्छ कता हो यता आई फर्गटिङ बाटो कति बज्यो अहिले 12 नै बज्यो न त आज के न्यु इयर हो यो 12सम्म बसिएन नि गाइज रोड अँधारो छ न्यु इयर इभमा रैला हाल्नुपर्छ भनेको रैला भएन यार हो सबैले बाइकमा एउटा एउटा केटी लग्दै जाँदैछ सबैले आफ्नो केटी लग्दै जाँदैछ बाइकमा हामी त एक शब्द दुई शब्द भन्नु छ है फ्युचर कैछ नि हेर यस्तो सिङ्गल छ त हेर अहिले यो लाइफमा म भिडियो गरेर लास्टै सिङ्गल क्या यदि सिङ्गल कि होइन मलाई अहिले भन्छ कि नि बेटा भूत केटी आएर बस्छ अरे त्यो सुन्दाखेरि खुसी लाग्छ डर होइन खुसी लाग्छ क्या त्यस्तो सिङ्गल भइसक्यो जस्तो होइन भविष्यमा अब यति हेर्ने त तैँले बुढीसुडी बनाइसक्यो होला छोराछोरी पनि भइसक्यो होला होइन आई होप त्यस्तो नराम्रो त छैन होला नि त्यतिखेर पनि नहुने त होइन त्यही हो यस्तो चाहिँ भविष्यमा नहोस् छेउ लिभ यो मोमेन्ट ल तिमीलाई म फर्काउँदैछु मेरो मैले बोलेपछि भाइरल हुन्छ अरे क्या धेरैले बोल्दैन मेरो अब हजुर दादा हुनुमा त अरूले त एपोइन्टमेन्ट लिन्छ बोल्नुलाई पनि कति मेरो प्राइज छ नि त फेरि त्यो 20K लाग्छ म त त्यही हो स्वर त फेरि यस्तै हो नराम्रो त थाहा छ मलाई पनि भोलि कपाल काट्नु पर्यो होइन हान्सी भयो भोलि त मुलेट हान्ने अरे फर्स्ट टाइम मुलेट हान्ने हो फर्स्ट टाइम के अरे मुलेट हान्ने अरे त्यो फर्स्ट टाइम अब त्यस्तो कट भनौँ न होइन हजुरले सिम्पल हान्नुहुन्छ म्याम त सिम्पल गरेर हो नि त आज रक्सी नै छोएन अनि बियर नै छोएन मैले पनि छोएन 2 ग्लास कोकले मैले पनि छोएन है फेरि तिमीले अलिक के छोएन भन्नु भन त्यो भाइ सबै छोएन त्यो छोइसके होइन यो फ्यामिली कुरा बोल्नु न त ए सरी त्यस्तो चिज छुनु हुँदैन अहिले हामीले बोलेको हेरेर साँच्चै रक्सी हामी सबजना भनेको के अरे भर्जिन हो क्या अब चाहिँ थाहा भएन म चाहिँ सोच्ने हो फ्युचरमा यतिखेर त अब केही पनि हुन्न होला है यतिखेर भयो नि नभए नि पालै छैन गरिहाल्छ नि हेर्नु फुपू होइन फुपा तपाईँलाई यस्तो गाली गर्छ सबैले छोडेर हेर्नु त गेट खोल्नु पर्यो है जेल हाल्नु त्यसलाई 1 करोड ल्याउने गर्मी हुन्छ त यार पानी परेर पनि त्यो घाँटीदेखि देखान्छ एकछिन के घाँटीमा किस्को लाउ अब यस्तो घाँटी देखायो भने क्या जलाइन देखिन्छ क्या दादा अनि के भन्नु यार म बोल्नै आउँदैन यसपछि होइन अर्को हाम्रो ठाउँ चाहिँ कस्तो छ भने चाहिँ डरलाग्दो ठाउँमा छ क्या घर पनि एकदम डर लाग्यो अनि त्यसो अहिले त्यहाँ चाहिँ यस्तो एउटा चुडेलले हामी साइड 6 बनाएर लगाएको छ होइन अनि फेरि आना रे गर्दै भागिनु आगे यार रे गरेर जान्छ तिमी थाहा छ नि क्या मलाई यो चाहिँ यति नै हो सुन न यो चाहिँ यति नै हो अब कोठामा गएर चाहिँ रमाइलो गर्छु होइन 12 बजी ठ्याक्कै 12 बजी रमाइलो हुन्छ होइन म देखिन त अब डरलाग्दो बाटो आइसकेको छ डरलाग्दो बाटो आइसकेको छ
तर पाल्छेन कसैलाई। हेरै भूत भगरा भनेर हालेको सबजना युएस जाने होइन यहाँको ममा है अब युएस ट्राई गर्ने हो ट्राई गर्ने भएन भने त फेरि नेक्स्ट अब कहाँ हुन्छ होइन But I hope first try my host. Second, but सबजना युएस जान्छ मलाई टक्क बढाइन्छ म यहाँ मजा गर्ने That's what I got. This is the last day of the fucking year, guys. Huh? Last day, last 1 and 10, 1 hour 10 minutes of the last fucking day of this fucking year. कुर्दैन हामीले कितै कुकुरले लड्न सक्छ है गाइस मलाई कपाललाई भोलि अब यहाँ कपाल काट्छु यो धनलक्ष्मी भन्ने ए धनलक्ष्मी कपालको नाम हो भने धनलक्ष्मी यार कपाल चाहिँ होइन साइड साइडको पट्टी बनाउने साइड साइडको पट्टी बनाउने 1 घन्टा लाउँछ सरी आधी घन्टा लाउँछ होइन बेस्ट भन्छ यो मनलाई चाहिँ अस्ति चित्त बुझेन होइन ए अस्ति त्यो साइडको बडी काटेर ल भोलि चाहिँ कस्तो हुन्छ यिनीहरूले मुली खानु भन्छ होइन म त मुला नै भन्छु जस्तो लाग्यो मुली भन्नु होइन के हुन्छ हेरौँ गाइस होइन यस्तो भयो कि डरलाग्दो बाटो आयो अब के गर्ने होला शान्ति नगरको फुटसल गाजहरू है हेर है आउनुपर्छ हामी खेल्न फुटसल मैले होइन काण्ड आउँछ क्या म कलेजमा हुँदाखेरि फुटबल खेला काण्डै हाँस्छ नि त म कलेजमा फुटबल खेला हो कि एउटा मान्छे बल दौडिरहेको क्या म त्यसको नजिक गएँ होइन त्यो बिचरा मलाई देखेर बल छाडेर भाग्यो क्या काण्ड हो नि यार यस्तो खतरा प्लेयर हुनुपर्छ क्या मान्छे भाग्ने क्या लगेर म यसै भन्छु होइन मैले खास छैन त कसले भन्छ होइन को भन्छ भन्दैन नि तर खास छैन हो कि विश्वास गर विश्वास गर्नुपर्छ मैले खास छैन तिमीले त भयो यार सबैले जेसुदाले खास छैन भाइले के खा होला भन्ने अरे तर भिडियो प्रुफ छ होइन सो हुन्छ हामीहरू भ्लगिङमा छौँ पछाडिको भाइ आफ्नै संसारमा छ चाकडोर हातमा हो लाभ हान्नु पर्यो हो पछाडिको भाइ आफ्नो संसारमा छ चाक धोएर हात धोएको छैन भयो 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 डरलाग्दो बाटो आइसक्यो होइन अब चाहिँ सब सुतेर मुजेर सुतेर बस